दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्यूज नेपालमा। दर्शकबिन यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता, प्रचलित कानुन तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको हो। निवेदक धर्मराज तिमल सिन्हाले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। निवेदनमा बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्यारा, आतंकवादी, देश चलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएका गम्भीर अपराधिक तथा तथ्यहीन आरोप भएको दाबी गरिएको छ। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने, वैधानिक राजनीतिक दलप्रति जनघृणा फैलाउने तथा मतदाताको मानसिकता भ्रमित पार्ने खतरा रहेको निवेदनमा उल्लेख गरिएको छ। यस्ता गैर जिम्मेवार अभिव्यक्तिले निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयमुक्त रूपमा सम्पन्न गर्ने संवैधानिक उद्देश्यलाई कमजोर बनाउनुका साथै लोकतान्त्रिक बहसलाई नीति र विचारको तहबाट हिंसात्मक आरोप र अफवाहको तहमा झार्ने कार्य गर्दछ। निवेदनमा भनिएको छ, नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानुनले निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति तथा अपुष्ट आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरिएको स्मरण गराउँदै निवेदनमा उक्त अभिव्यक्तिको तथ्यपरक छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक कारबाही गर्न माग गरिएको छ। त्यसैगरी निवेदनमा महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावी प्रचारका लागि भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरिएको देखिने भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै सो कार्य पनि निर्वाचन आचार संहिता विपरीत भएको दाबी गरिएको छ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न निर्वाचन आयोगसँग माग गरिएको छ।